यसको भ्लग चाहिँ मलाई यस्तो लाग्छ कि यसले चाहिँ भ्लग कसरी बनाउँछ भन्दाखेरि कसरी नराम्रो बनाऊँ यो सब आइडिया दियो हुन्छ कसरी नराम्रो बनाउने ल के अरे यो ब्लगलाई के भन्न चाहनुहुन्छ त्यही हो सेम म नि एक्ज्याक्ट सहमत गर्छु कसरी नराम्रो बनाउने सिक्नु छ कस्तो नबनाउने भन्नु छ भने यो भ्लग तपाईँहरूले अब कसैले भ्लगलाई कसरी नराम्रो बनाउँछ त्यो कुरामा सिक्न चाहनुहुन्छ भने यसलाई मलाई सब्स्क्राइब र फलो गर्नु होला लाइक शेयर यसले एकदम राम्रो ठाउँलाई पनि यसले चाहिँ नराम्रो नि होइन नराम्रो गरेर देखाउन सक्छ नराम्रो भन्दा फरक छ है फेरि राम्रो मान्छेलाई नि यसले राम्रो मान्छे बनाइदिन सक्छ के नराम्रो नराम्रो बोली यो मान्छे खतमै रहेछ नि भन्ने खालको बनाइदिन सक्छ